Headphone. Come. Yeah, thank. Yeah, up. Sopay bumak itu macam mana? Sopay troll macam itu macam mana? Iki kah lekat ada? Pani uka ke ya mana? Kya dah mana? Ini sekejap cak muni baru pergi dia nak. Saya tak tahu lagi. Oh, ya, tahu lah. Action, action, break my heart, please. Hai, nih, esto. Break mat lawan na, dia sendiri. Kalau tu nak, oh, sorry. Ali utara, ada Ali tada orang kata. Pura ayat isku murti. Oh. Siapa? Hah? Salah elektrik bahagia memang ya, tetapi sop kuda ini ya. Ini tu hindar tu hindar nabi tak kira mana. Ini ramai tak sih? Kau ti jangan nabi cara. Oit. Seventy-five degrees go ukalo. Bap. Aka ukalo. Haida. Ya arku utas ayo lah. Untuk mana ini bawa? Kita. Dasar ni. Solo.
यहाँ पनि एउटा खतरा बनाएको छ। ए यहाँ पो यहाँ भत्केको भन्दा होइन क्या देखाएँ खोले अरे के भाई घाँस मुनि जाए होइन प्लेनै हो प्लेन खराब हुन्छ अहिले आयो उज्यालो पुरा ल ठिक छ त्यहाँनिर अर्को अर्को जत्र हार्छ साइकल लिएर आउँछु म एउटा मात्रै ए तिर्थ लाग्यो भने पानीहरू खै सभाको त भयो सभाको त भयो बाद मुटिङ स्टक गेनभित्रै यस्तो भएको भए त कति मजा आउँथ्यो होला है गेनभित्रै यस्तो यतिको भइदिएको भए क्या मजा आउँथ्यो कहाँ छ यस्तो ए अब यता त छैन यता त बाहिर निस्किने बाटो यो लास्ट हो खै यता अरू फर्कि यतै माथि निस्किनु त्यहाँहरू उता साइडमा छ कतिवटा हेऱ्यो हामीले चारवटा है पाँच छ सात तिनवटा अझै छ उता होला नि त कता यता छैन खै होइन छैन छैन सिधै निस्किएर माथि डाँडामा त्यो भयो माथि डाँडामा निस्किनु पऱ्यो माथि डाँडामा निस्केर पल्लो साइडमा छ फेरि थाकेपछि भनिहाल्छु नि त्यस्तै छ यो साइडमा त छैन यो साइडमा त छैन अघि हामी गएको ठाउँ आउँछ है यहाँ तर उम्बो जाने माथि टप पनि छैन
bridge banana rice, boy la. What? Yeah, ke bridge banana rice, this is banda rice. Come on. Huh? Look alive, look alive, look alive.